introduction. Share. Okay, इसमा okay, here one इसमा भयो. Okay, देखिन्छ स्क्रिन? Hello. Okay. Okay, last time हामीले स्टेरियो प्यारालैक्स डिल गर्दै थियौ हैन, त्यसैको कन्टिन्युएसन यहाँ अलिकति कन्फ्युजन भयो थियो लास्ट टाइम. ओके, प्यारालैक्स भनेको चाहिँ हाम्रो चाहिँ भर्चुअल शिफ्ट इन पोजिसन अफ एन अब्जेक्ट हैन, अफ अ पोइन्ट इन फोटोग्राफिक इमेजेस हैन, एरियल इमेजेस. त्यही प्रिन्सिपललाई चाहिँ हामी अब यो एरियल फोटोहरुमा युज गर्छौं, स्टेरियोग्रामेट्रीमा चाहिँ युज गर्छौं, फोटोग्रामेट्रीमा. र त्यसैको चाहिँ अलिकति एडभान्स फर्म भनौं न हैन, अथवा चाहिँ त्यसको चाहिँ डिफरेन्शियल फर्म, डिफरेन्शियल प्यारालैक्स भनेर भन्छ हैन. डिफरेन्शियल प्यारालैक्स भनेको चाहिँ कुनै एउटा टल अब्जेक्ट छ. अझै के प्रब्लम आइरहेछ? अझै छैन, अब ठीक छ, ठिकै छ नि हैन? ओके, एकदम राम्रो छ. कुनै एउटा टल अब्जेक्ट छ भने हैन, त्यसको चाहिँ टपको र बटमको जुन चाहिँ प्यारालैक्सको चाहिँ डिफरेन्स हुन्छ, त्यसलाई चाहिँ हामी डिफरेन्शियल प्यारालैक्स भनेर भन्छौं. जस्तो यो फिगरमा हेर्यौ भने हैन, यो फिगरमा चाहिँ हामीसँग दुईटा इमेज, एरियल इमेजेसहरु छ. यो चाहिँ लेफ्टको इमेज एउटा भयो हैन, अर्को चाहिँ राइटको इमेज छ. र यो दुईटै इमेजमा चाहिँ हाम्रो एउटा ट्री चाहिँ क्याप्चर भएको छ हैन. र त्यसको चाहिँ दुईटै इमेजमा चाहिँ जुन चाहिँ भर्चुअल शिफ्ट इन पोजिसन छ, बटमको र टपको चाहिँ जुन शिफ्ट भएको छ हैन, त्यसको चाहिँ प्यारालैक्स हैन, जसको टपको प्यारालैक्स भनेको पीटी हैन, र बटमको चाहिँ प्यारालैक्स भनेको चाहिँ पीबी हैन. यो दुईटा बीचको डिफरेन्स इज we call it we define that term as differential parallax हैन. This type of difference in parallax can be utilized to determine the height of an object हैन. कुनै पनि एउटा अब्जेक्ट को, टल अब्जेक्ट को चाहिँ हामी हाइट डिटरमाइन गर्न सक्छौं फ्रम द बेस अफ दैट अब्जेक्ट हैन. बेस टु टप को चाहिँ अब्जेक्ट चाहिँ हामी हाइट चाहिँ हामी डिटरमाइन गर्न सक्छौं. त्यही कुरा चाहिँ हामी यो फर्मुला मा चाहिँ हामी डिस्क्राइब गर्छौं हैन. जस्तो चाहिँ डेल्टा एच भनेको चाहिँ दैट इज वर्टिकल हाइट अफ दिस ट्री. यो ट्री को चाहिँ वर्टिकल हाइट भयो. र डेल्टा पी भनेको चाहिँ डिफरेन्शियल प्यारालैक्स, जुन अघि मैले डिफाइन गरेको चाहिँ टर्म भयो, दैट इज पीबी माइनस पीटी. र एच ड्याश भन्ने जुन चाहिँ टर्म छ, दैट इज that is the डाटमबाट हैन, डाटमबाट चाहिँ हाम्रो चाहिँ एयरक्राफ्ट सम्मको चाहिँ डिस्टेन्स हैन, प्रिन्सिपल पोइन्ट सम्मको डिस्टेन्स भनेको एच ड्याश भयो, फ्लाइङ हाइट भयो. र पीटी भनेको चाहिँ टपको चाहिँ प्यारालैक्स भयो हैन. यो टर्म्सहरु चाहिँ हामीले युज गरेर चाहिँ यो अब्जेक्टको चाहिँ हाइट चाहिँ हामी डिटरमाइन गर्न सक्छौं युजिङ एरियल पेयर अफ एरियल फोटोग्राफ्स, स्टेरियो फोटोग्राफ्स. ओके, यो न्यूमेरिकल हामी प्र्याक्टिस गर्न सक्छौं हैन. जस्तै हामीसँग ओभरल्यापिङ भर्टिकल फोटोग्राफ विथ एयर बेस 650 मिटर. के प्रब्लम भएको? यहाँ के मेसेज आइरहेछ? फेरि के भएको? स्लाइड चेन्ज भयो नि. स्लाइड चेन्ज भएको छ. 33 आछ हैन, 33 मा क्लिक नै गर्नु भएन सर. क्लिक गरेको देखाएन के. हजुरले यसको त्यो डाउन एरो गर्नु हो, क्लिक गर्नु भने यहाँ भयो सर. बोल्नु भयो. 33 आउँछ अहिले? आयो सर.
यो स्लाइड मोडमा छैन लाइट मोडमा गरेको यो भयो है हाम्रो देख्नुहुन्छ ओके ठीक छ यो न्युमेरिकल प्र्याक्टिस गरौँ त हामी सबैसँग क्याल्कुलेटर होला दुईटा ओभरल्यापिङ फोटोग्राफ छ हामीसँग हैन विथ एन एयरब्रेस 650 मिटर भनेको चाहिँ एउटा हामी चाहिँ फर्स्ट फोटोग्राफ क्याप्चर गर्यौं हैन र त्यसपछि चाहिँ एयरक्राफ्ट चाहिँ फ्लाइट कन्टिन्यू हुन्छ उसको हैन र 650 मिटरमा फर्स्ट इमेज क्याप्चर गरेपछि 650 मिटरमा पुगिसकेपछि अनि फेरि अरु उसले चाहिँ सेकेन्ड फोटोग्राफ चाहिँ उसले क्याप्चर गर्छ हैन if the elevation of a point within the overlapping area is 283 meter भनेको चाहिँ त्यसको चाहिँ कुनै एउटा पोइन्टको चाहिँ इलिभेसन भनेको चाहिँ 283 मिटर छ दैट इज एल्टिट्युड हैन हामी नर्मली इलिभेसन भनेर डिफाइन गर्छौं and the parallax of this point is 89.4 millimeter त्यो चाहिँ हामीले चाहिँ इमेजमा मेजर गर्ने कुरा भयो हैन parallax भनेको चाहिँ then what is the flying height above sea level for this stereo pair हैन जसमा चाहिँ हाम्रो focal length of that camera is given as 152.4 millimeter है यहाँ चाहिँ मिलिमिटर छुटेछ छ भने how can you calculate this flying height excuse me sir हजुर हजुर त्यो हिजो चाहिँ एउटा त्यो डिफरेन्शियल प्याराल्याक्सको त्यो फर्मुलामा पीए हो कि पीटी भन्ने कन्फ्युज गर्नुभएको थियो नि त्यो के रहेछ मैले त्यो अहिले भर्खर एक्सप्लेन गरेँ नि त मैले यो स्लाइड नदेखेको हो यसमा भक्कैछै जोइन भएको थियो त्यही भएर ए यो चाहिँ पी तलको चाहिँ टर्म छ नि डिनोमिनेटरको टर्म अहिले देखिन्छ त्यो स्लाइड 32 देखिएको छ Can you see this slide? 32 देखिएछ स्लाइड इज नट चेन्जिङ चेन्ज भएको छैन के हो कि स्लाइड चेन्ज भयो हजुरले त 32 मा क्लिक गरेको देखेँ भयो देखियो यसो गर्छ है म यसलाई चाहिँ मैले शेयर गर्ने चाहिँ अर्को शेयर गर्नु पर्यो के भएन एडमिट गरौँ हैन कहाँबाट शेयर ओके शेयर गर्ने चाहिँ अर्को शेयर गर्नु पर्यो के भएन यसो गरौँ यसलाई चाहिँ पहिला प्रेजेन्टेसन मोडमा राख्छु then you can share this कताबाट okay you can share stop presenting हैन नि यसमा गएर stop presenting गर्नुपर्ने फेरि यो विन्डो PowerPoint slide ओके देखिन्छ अहिले हेलो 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 आयो देखिन्छ है यो चेन्ज भएको थाहा हुन्छ 32 मा छ अहिले यो 33 मा आयो आयो ओके अघि कसले क्वेसन गर्दै थियो हैन यो जुन चाहिँ डिनोमिनेटरको टर्म चाहिँ जुन छ जुन चाहिँ लास्ट टाइम कन्फ्युजन भएको थियो दैट इज parallax at the top of that particular object हैन जुन चाहिँ अब्जेक्टको चाहिँ हामी डिल अब्जेक्टसँग चाहिँ हामी डिल गर्दैछौँ त्यसको चाहिँ पोइन्टको चाहिँ त्यो पोइन्टको चाहिँ parallax है पीटी यो केसमा चाहिँ पीटी यो टपको चाहिँ यो ट्रीको टपको चाहिँ parallax ओके देखिन्छ स्लाइड चेन्ज भएको छ तर अनि त्यो अर्को त्यो पीएच के भन्ने अनि के भन्दिनु त एकपरि माथिको डेल्टा पी हजुर यो डेल्टा एच भनेको चाहिँ यो ट्रीको चाहिँ भर्टिकल हाइट राइट बडी टपको हाइट अफ दैट ट्री फ्रम द बेस देखि त्यसको चाहिँ टपसम्मको डिस्टेन्स भनेको चाहिँ डेल्टा एच भयो डेल्टा पी भनेको चाहिँ डिफरेन्शियल प्याराल्याक्स जुन चाहिँ अघि हामीले डिफाइन गरेका थियौं हैन दुईटा इमेजमा हैन यो बटम अफ दैट ट्री को बीचको चाहिँ प्याराल्याक्स
that is PB parallax at the bottom of that tree and यो दुईटा ट्री टप को बीचको चाहिँ parallax हैन vertical shift in position हैन त्यो चाहिँ parallax चाहिँ that is PT र डेल्टा P भनेको चाहिँ यो दुईटाको बीचको डिफरेन्स भयो है डेल्टा P राइट अनि त्यसपछि चाहिँ यो H dash भनेको चाहिँ डाटम देखि हाम्रो चाहिँ प्रिन्सिपल पोइन्ट सम्मको डिस्टेन्स हैन हाम्रो क्यामेराको चाहिँ लेन्सको चाहिँ सेन्टर सम्मको चाहिँ डिस्टेन्स दैट इज डेल्टा सरी दैट इज H dash क्यापिटल H dash है नर्मली दिस इज मेजर्ड फ्रम द यो चाहिँ फोटोग्राफको चाहिँ जुन चाहिँ कमन हैन एउटा चाहिँ एभरेज इलिभेसन छ त्यो पोइन्टबाट चाहिँ हामी मेजर गर्छौं अझ पर्टिकुलरली भन्नुपर्दा चाहिँ यो चाहिँ बटम अफ दिस ट्री हैन बटम अफ दिस ट्री देखि चाहिँ हाम्रो चाहिँ एयरक्राफ्टको चाहिँ सम्मको चाहिँ डिस्टेन्स चाहिँ दैट इज H dash हैन यो चाहिँ हाम्रो चाहिँ फोटोग्राफबाट चाहिँ हामीले आउटकम्सहरु भयो हैन यो सबै चीजहरु र यसबाट चाहिँ हामी के क्याल्कुलेसन गर्न सक्छौं यो ट्री को हाइट क्याल्कुलेसन गर्न सक्छौं इज दैट क्लियर Clear, sir? Hello? Yes, sir. Yes, sir. Okay. Can you proceed? अगाडि बढौँ है त ओके अब यो चाहिँ एक्सरसाइज छ एउटा हामीसँग चाहिँ भर्टिकल ओभरल्यापिङ फोटोग्राफ्सहरु छ हैन अ पेयर अफ स्टेरियो फोटोग्राफ्स छ जसको चाहिँ दुईटा इमेज क्याप्चर गर्ने चाहिँ एक्सपोजर स्टेसन भन्छ हैन एउटा पोइन्ट देखि अर्को पोइन्ट सम्मको डिस्टेन्स चाहिँ दैट इज 650 मिटर यो बुझिन्छ यो एयरबेस भनेको के हो व्हाट इज दिस टर्म हेलो यस सर द बी बेस बेस हैन जुन चाहिँ लास्ट टाइम हामीले प्याराल्याक्स इक्वेसन डिराइभ गर्दाखेरि चाहिँ हामीले डिल गरेका थियौं हैन एल र एल भन्ने चाहिँ दुईटा स्टेसनहरु हामीले हेरेका थियौं नि त्यो फिगरमा लेफ्ट इमेजमा त्यो दुईटा एल र एल ड्याश बीचको डिस्टेन्स भनेको चाहिँ फर्स्ट फोटोग्राफ क्याप्चर गर्छौं हैन र सेकेन्ड फोटोग्राफ क्याप्चर गर्ने बीचको चाहिँ जुन चाहिँ डिस्टेन्स छ एयरक्राफ्टको बीचको डिस्टेन्स दैट इज एयरबेस हैन हाम्रो स्पेसमा चाहिँ हामीले मेजर गर्ने डिस्टेन्स भयो जुन चाहिँ हामी वी क्यान नट मेजर बट वी क्यान assign that during flight mission हैन बिसाइन फ्लाइट मिशनको बीचमा बेलामा चाहिँ हामी असाइन गर्न सक्छौं यति इन्टरभलमा यति डिस्टेन्सको इन्टरभलमा चाहिँ हाम्रो इमेज क्याप्चर गर्ने भने चाहिँ हामी प्रोग्राम अथवा चाहिँ म्यानुअली अथवा अटोमेटिकली चाहिँ हामी त्यो गर्न सक्छौं त्यसको रेस्पेक्ट चाहिँ आउने यो डिस्टेन्स चाहिँ एयरबेस भयो if the elevation of a point within the overlapping area is 283 meter हैन कुनै एउटा पोइन्ट हामी चाहिँ कन्सिडर गर्दैछौं हैन त्यो ओभरल्यापिङ एरियामा चाहिँ भएको पोइन्ट त्यसको इलिभेसन चाहिँ 283 मिटर छ अरे हैन and the parallax of that point is 89.4 millimeter हैन त्यो पोइन्टको चाहिँ shift in position virtual shift in position is 89.40 millimeter है हाम्रो parallax को डेफिनेसन के हो त एउटा इमेजबाट चाहिँ अर्को इमेजमा चाहिँ हामीले हेर्दाखेरि कम्पेयर गर्दाखेरि चाहिँ जुन चाहिँ त्यसको पोजिसन शिफ्ट हुन्छ नि त्यो शिफ्ट भएको कति डिस्टेन्स शिफ्ट भएको छ दैट इज वी क्यान मेजर एज 89.40 मिलिमिटर इन दोज फोटोग्राफ्स हैन त्यो भइसकेपछि अब हामीले यहाँ सोधिएको छ व्हाट इज द फ्लाइङ हाइट अबभ द सी लेभल फर दिस stereo pair हैन एफ चाहिँ एमएम केमा छ एफ चाहिँ यो चाहिँ एफ पनि यहाँ गिभन छ एफ चाहिँ 152.4 दैट इज मिलिमिटर यो पनि मिलिमिटर यहाँ छुटेछ हैन यो चाहिँ मिलिमिटर हो कसैले गर्न सक्छ यो क्याल्कुलेसन 1391 आएछ कति आउँछ कति 1391 1391.05 हजुर okay that's correct meter above sea level हैन
हजुर सर How did you calculate this one? त्यो ट्रायंगल सिमिलर ट्रायंगलमा थियो नि सर h by h h by h equals to bf by pa भन्ने फर्मुला h minus ha by e Okay. equals f by pa सानो ट्रायंगलको थियो Okay, exactly. I know that is 280 plus 650 times 152.4 divided by 89.4. Na? Millimeter cancel भयो हैन हजुर 650 चाहिँ मा भयो हैन र त्यसलाई चाहिँ हामीले क्याल्कुलेसन गर्यो भने that is 1309 meter above sea level. कसले यो अहिले एन्सर भने कसले हो? मैले हो सर मनीष नाम के हो? मनीष अधिकारी मनीष अधिकारी हस् ओके अब नेक्स्ट क्वेसन छ stereo pair of vertical photographs was exposed with a 152.4 millimeter focal length camera from a flying height of 1622 meter above datum. है दुईटा फोटोग्राफ्स हैन स्टेरियो फोटोग्राफ्स हामीले चाहिँ क्याप्चर गर्दैछौँ जस्ट त्यो क्याप्चर गर्नको लागि चाहिँ हामीले चाहिँ 152.4 मिलिमिटरको चाहिँ फोकल लेन्थ भएको क्यामेरा चाहिँ हामीले युज गर्दैछौँ र फ्लाइङ हाइट चाहिँ हैन ड्याटमबाट चाहिँ 1622 मिलिमिटर माथि elevation of a point within the overlapping area is 264 meter above the datum. है datum को अब यो डेटा कमन datum भयो हैन and the parallax of each image on the stereo pair is 8.27 millimeter. Calculate the airbase. है अघि चाहिँ हाम्रो चाहिँ एल्टिट्युड सोधेको थियो हैन यो चाहिँ यो टर्म सोधिएको थियो अब चाहिँ यो एयर बेस भन्ने टर्म चाहिँ हामीलाई क्याल्कुलेसन गर्नु छ हैन सेम फर्मुला वी क्यान एप्लाई हैन त्यही फर्मुला चाहिँ हामी गर्न सक्छौं र क्याल्कुलेसन प्रोसिड गर्न सक्छौं क्यान एनीवन टेल मी द आन्सर 73.69 73.69 हजुर अलिकति मिलेन गरे त्यसो भने तिमीले यस्तो गरे होला हो यो चाहिँ जुन चाहिँ h - h भन्ने टर्मलाई चाहिँ कुन चाहिँ ओके मैले यहाँ क्वेसनमा पनि अलिकति मिस्टेक भएको लाग्यो यहाँ above the ground हुनुपर्ने जस्तो लाग्छ यो I need to check तिमीले कसरी क्याल्कुलेसन गर्यौ भन त मनीष नै हो मैले नि हो सुनिलले नि भनेको थियो एउटै थियो के आन्सर हो सुनिलले पनि भन्यो ओके सेम चाहिँ फर्मुला चाहिँ सेम भयो माथिको जस्तै हैन h minus a by pa गरेको h minus h into p by f हैन हजुर किन एन्सर तिम्रो र मेरो मिलेन नि त यहाँ सर यसमा h minus h भनेर 264 हैन र h minus h भनेर 264 त्यो त सेम छ दुईटैको यो फ्याटम भन्नु हैन यस्तो भयो नि त h भनेको क्यापिटल h भयो नि त हैन क्यापिटल h भनेको चाहिँ एबभ डाटम भयो डाटम चाहिँ लेट्स से हामीले चाहिँ सी लेभल भन्ने हामीले मान्यो भने हैन सी लेभल भन्ने मान्यो भने त सी लेभल देखिको चाहिँ एयरक्राफ्ट सम्मको डिस्टेन्स भयो नि त हैन दैट इज क्यापिटल h र हामीलाई फेरि यहाँ अर्को टर्म के दिएको छ इलेभेसन दिएको छ नि कुनै एउटा पोइन्टको चाहिँ इलेभेसन दिएको छ हामीले जुन पोइन्टको चाहिँ प्यारालेक्स हामीले डिटरमाइन गर्दैछौँ त्यसको चाहिँ इलेभेसन दिएको छ दैट इज स्मल h हैन
रिपिट लेख्दाखेरि बेस त्यो के अरे जुन पोइन्ट हामी कन्सिडर गर्छौँ त्यो प्लेनसँग प्यारलल हुने चाहिँ प्लेनलाई चाहिँ हामी डाटम के अरे सरी जियोमेट्रीले त फेरि त्यसलाई मान्छ नि त होइन हैन त्यहाँदेखि हामी डिस्टेन्स क्याल्कुलेसन गर्छौँ नि त प्यारालेक्स हामी डिटरमाइन गर्नको लागि हैन भन्नुको मतलब हाम्रो h माइनस h भनेको टर्म के भयो त त्यो प्लेनदेखि हैन जुन चाहिँ पोइन्टमा चाहिँ हामीले लिँदैछौँ त्यो प्लेनदेखिको चाहिँ उसम्मको डिस्टेन्स भयो नि त एयरक्राफ्टसम्मको डिस्टेन्स भयो हैन त्यो भनेको के भयो त h माइनस h भयो नि त क्यापिटल H माइनस स्मल h भयो द्याट मिन्स 1622 माइनस 264 भयो नि त प्यारालेक्स कम छ यसमा त्यही हो यसलाई अलिकति एकदम कम छ प्यारालेक्स यहाँ छ ओके यसमा आएन सरी फिगर कता गयो h माइनस h गर्दा नि त्यति नै हो ओके यो फिगरमा हेर्यो भने सर 88 हो 88 पनि होइन लुक एट दिस फिगर यो फिगरमा हेरौँ त हाम्रो पोइन्टको चाहिँ यो पोइन्ट चाहिँ अहिले हामीले चाहिँ प्यारालेक्स यो पोइन्टको चाहिँ प्यारालेक्स दिएको छ है यो पोइन्टको चाहिँ प्यारालेक्स दिएको छ हामीसँग फोकल लेन्थ पनि गिभन छ हो अनि यो इलेभेसन पनि दिएको छ HA भन्ने इलेभेसन द्याट इज हाइट फ्रम पर्टिकुलर डाटम हैन कुनै एउटा चाहिँ हामीले एज्युम गरेको डाटम भन्दा माथि त्यसको चाहिँ भर्टिकल डिस्टेन्स हैन द्याट इज HA अथवा स्मल h मात्र भनौँ न अहिलेको केसमा हैन h मात्र भनौँ र अर्को भ्यालु दिएको छ हाइट फ्लाइङ हाइट एबभ डाटम भनेको छ नि त सेम डाटम यही डाटमबाट चाहिँ फ्लाइङ हाइट भनेको त यो डिस्टेन्स भयो नि त O देखि L सम्मको डिस्टेन्स भयो नि राइट क्लियर छ ओके हैन क्यापिटल H भनेको त यो O देखि यो L सम्मको डिस्टेन्स भयो हैन भनेपछि अब हामीलाई यो जियोमेट्रीमा त जुन चाहिँ हामीले ट्रायंगलहरु सिमिलर ट्रायंगलहरु कन्सिडर गरेका थियौं त्यो त हामीले फेरि यो प्लेनमा हेर्छौं नि त हैन यो प्लेनबाट माथि हैन जुन चाहिँ प्लेन भनेको चाहिँ प्यारलल टु दिस पोइन्ट हैन होरिजोन्टल प्लेन अक्रॉस दिस प्लेन एज अक्रॉस पोइन्ट यो पोइन्टमा बन्ने जुन चाहिँ होरिजोन्टल प्लेन छ प्यारलल टु दिस डाटम यो प्लेनबाट चाहिँ हामी मेजर गर्छौं नि त अब हैन हाम्रो ट्रायंगलहरु कन्सिडर गर्ने चाहिँ यो प्लेनमा कन्सिडर गर्छौं हैन भनेपछि अब हाम्रो जुन चाहिँ डिस्टेन्स छ हैन हाम्रो कन्सिडरेसन भनेको चाहिँ अब यो ग्राउन्ड देखि हैन ग्राउन्ड पोइन्ट कि हैन ग्राउन्ड पोइन्ट देखिको चाहिँ यो L सम्मको चाहिँ डिस्टेन्स भर्टिकल डिस्टेन्स दैट इज इक्विभ्यालेन्ट टु OAL OA भन्ने L भनेको चाहिँ यो डिस्टेन्स भयो यहाँदेखि यहाँसम्मको डिस्टेन्स दैट डिस्टेन्स इज यो डिस्टेन्स OL माइनस OA ड्याश भयो नि त OA ड्याश भनेको दैट इज H हैन एलिभेसन अफ दैट पर्टिकुलर पोइन्ट h नै हैन र एक्ज्याक्टली मैले त्यो एक्सप्लेन गर्न खोजेको त्यही हो नि त हैन यो भनेको H भयो क्यापिटल H भयो हैन हाम्रो कन्सिडर गर्ने डिस्टेन्सको यो डिस्टेन्स भयो यो बीचको डिस्टेन्स भयो हैन भनेपछि अब यो डिस्टेन्स त हामीले माइनस गर्नु नि त H क्यापिटल H बाट भनेको चाहिँ H माइनस H भने त यो डिस्टेन्स हामीलाई आयो नि त हैन हाम्रो कन्सिडर गर्ने डिस्टेन्स त यो भयो हैन त्यो टर्म्स भयो इन्टु प्यारालेक्स डिभाइड बाइ फोकल लेन्थ विल बी द एयर बेस यो बेस चाहिँ हाम्रो आउने भयो जुन यही फर्मुलाबाट आउने भयो 73.69 76 हजुरको चाहिँ कि 82.7 हो र सर हजुरको त्यो के ओके सरी मैले चाहिँ यहाँ मिस्टेक गरेको छु मेरो चाहिँ भ्यालु चाहिँ मिस्टेक भइरहेछ ओके द्याट माइट बी राइट ओके मेरो भ्यालुमा चाहिँ मिस्टेक भइरहेछ क्याल्कुलेसनमा चाहिँ सरी तपाईको वेटिङ लिस्टमा धेरै जना पर्खिरहेको छ रे जोइन गर्न भनिरहेको छ सर एकचोटि जोइन गर्नु एकछिन
कताबाट आयो त त्यो स्टप प्रेजेन्टिङ त होइन कताबाट आउँछ त्यो इनकल ओके एडमिट ओके एकजना अरू छ अझै एडमिट 35 जना 26 अरू कोही छ अझै बाँकी एडमिट गर्नुपर्ने हामी 35 जना भएर छौँ ओके त्यसपछि आयो ओके ओके अब त्यसपछि अब हाम्रो अर्को टपिक छ द्याट इज इमेज ओभरल्याप अथवा फोटोग्राफिक ओभरल्याप भनेर पनि भन्न सक्छौँ इमेज भन्ने टर्म चाहिँ जेनरली हामी डिजिटल फोटोग्रामेट्रीमा युज गर्छौँ र फोटो भन्दाखेरि चाहिँ हामी एनालिटिकल अथवा एनालग फोटोग्रामेट्री चाहिँ युज गर्छौँ एनिवे चाहिँ हामी चाहिँ इन्टरचेन्जेबली युज गर्न सक्छौँ होइन यो केसको लागि हाम्रो कोर्सको लागि ओके इमेज ओभरल्याप भने के हो त आई थिङ्क यु आर अलरेडी फ्यामिलियर विथ दिस टर्म हामीले फोटोग्रामेट्री केमा युज गर्छौँ पर्टिकुलरली म्यापिङ सर ओके म्यापिङको लागि हामी युज गर्छौँ होइन म्यापिङ भन्ने बित्तिकै के हो त अब हामीले चाहिँ हाम्रो यसको प्रोसेस भनेको के हो त हामी फोटोग्राफ एरियल फोटोग्राफ्सहरू क्याप्चर गर्छौँ र त्यसलाई चाहिँ प्रोसेसिङ गरेर चाहिँ हामी म्याप तयार गर्छौँ र त्यो म्यापिङ गर्नको लागि हामी अब एउटा मात्र इमेज अथवा दुईटा मात्र इमेज हामीले क्याप्चर गरेर त हाम्रो म्याप त तयार हुँदैन होइन द्याट इज अभियस हामीले अब म्यापहरू कुनै पनि एरियाको चाहिँ म्याप तयार गर्नको लागि वी हेभ टु क्याप्चर होइन वी हेभ टु एक्वायर अ सिरिज अफ फोटोग्राफ्स होइन सिरिज अफ नम्बर अफ फोटोग्राफ्स चाहिँ हामी क्याप्चर गर्छौँ र त्यो क्याप्चर गरेको चाहिँ सिरिज अफ फोटोग्राफ्स एलोङ फ्लाइट लाइन्स होइन फ्लाइट लाइनमा पनि हामी क्याप्चर गर्न सक्छौँ भने एक्रस द फ्लाइट लाइन पनि हामी सिरिज अफ फोटोग्राफ चाहिँ क्याप्चर गर्छौँ होइन भन्नुको मतलब हाम्रो एउटा सिङ्गल फ्लाइट लाइनले मात्र पनि हाम्रो चाहिँ एरिया कभर नहुन सक्छ होइन त्यस्तो केसमा चाहिँ हामी मल्टिपल अफ फ्लाइट लाइन पनि हामी हाम्रो मिसनमा चाहिँ इन्क्लुड गर्नुपर्ने हुनसक्छ हुन्छ नै मोस्टली इन मोस्ट अफ द केसेस र त्यो ओभरल्याप त्यो सिरिजहरू जुन चाहिँ सिरिज अफ फोटोग्राफ्स हामी क्याप्चर गर्छौँ होइन त्यसमा चाहिँ ओभरल्याप हुनु चाहिँ जरुरी छ होइन इमेजको चाहिँ फोटोग्राफको चाहिँ ओभरल्याप सर्टेन एरियाहरू चाहिँ हामीले ओभरल्याप भएको चाहिँ हुनुपर्छ त्यो चाहिँ नर्मली दुईटा डिरेक्सनमा होइन एलोङ द फ्लाइट लाइन एन्ड एक्रस द फ्लाइट लाइन होइन दुइटै एक्रस द फ्लाइट लाइन भनेको चाहिँ हाम्रो दुईटा फ्लाइट लाइनको बिचको डिस्टेन्स होइन मा पनि हाम्रो चाहिँ इमेज चाहिँ ओभरल्याप फोटोग्राफिक ओभरल्याप चाहिँ हुनुपर्छ र त्यो ओभरल्याप जुन चाहिँ छ होइन सरी त्यो फोटोग्राफ्सहरू जुन चाहिँ हामी चाहिँ एलोङ द फ्लाइट लाइन चाहिँ हामी क्याप्चर गर्छौँ त्यसलाई चाहिँ हामी स्ट्राइप भनेर भन्छौँ है स्ट्राइप भनेर भन्छौँ भने अब त्यस्तै स्ट्राइप अनि हामी मल्टिपल अफ स्ट्राइपहरू हामी चाहिँ क्याप्चर गर्छौँ भने जुन चाहिँ त्यो फर्म गरेको चाहिँ हाम्रो चाहिँ एरिया हुन्छ त्यसलाई चाहिँ हामी ब्लक अफ फोटोग्राफ छ होइन नम्बर अफ स्ट्राइप त्यो चाहिँ हाम्रो फेरि के हुने ब्लक अफ हाम्रो चाहिँ फोटोग्राफिक इमेजहरू चाहिँ बन्ने भयो र त्यो कुरा चाहिँ हामी यो इमेजबाट हेर्न सक्छौँ है यो इमेजमा चाहिँ कुनै एरिया होइन सर्टेन हाम्रो चाहिँ यो एरिया चाहिँ
हामीले चाहिँ इमेज सरी यो एरियाको चाहिँ हामीले म्याप तयार गर्दैछौँ भने होइन यो म्याप तयार गर्दैछौँ भने अब चाहिँ फ्लाइट कसरी कन्डक्ट गर्नु पर्यो त होइन यसरी होइन यो फ्लाइट लाइन भयो यो फ्लाइट लाइनमा चाहिँ हामी नम्बर अफ फोटोग्राफ्स होइन क्याप्चर गर्छौँ र त्यसमा चाहिँ वी हेभ टु मेक स्योर द्याट दोज फोटोग्राफ्स सक्सेसिभ फोटोग्राफ्स आर ओभरल्याप होइन भनेको चाहिँ त्यसले सर्टेन एरिया होइन फर्स्ट इमेज र सेकेन्ड इमेजमा चाहिँ सर्टेन एरिया चाहिँ ओभरल्याप भएको हुनसक्छ ताकि हामीले चाहिँ स्टेरियोस्कोपिक भिजन युज गरेर चाहिँ हामीले चाहिँ त्यसको चाहिँ थर्ड डाइमेन्सन होइन 3 डाइमेन्सन पनि हामी क्याप्चर गर्न सकौँ होइन इन्फर्मेसन पनि हामी क्याप्चर गर्न सकौँ होइन जस्तै यसको र यसको इमेज ओभरल्याप भयो होइन यसको र यसको यसले चाहिँ सर्टेन एरिया ओभरल्याप गर्यो यसले र यसले होइन फर्स्ट र सेकेन्ड र थर्ड र फोर्थ होइन यसरी चाहिँ सिरिज अफ होइन ओभरल्यापिङ फोटोग्राफ चाहिँ हामी क्याप्चर गर्छौँ र यो सिरिज अफ फोटोग्राफ्स इन दिस फ्लाइट लाइन होइन यो पर्टिकुलर एउटा फ्लाइट लाइन नम्बर लेट्स से 1 होइन फ्लाइट लाइन 1 मा चाहिँ हामीले जुन चाहिँ एउटा सिरिज अफ इमेज क्याप्चर छ त्यसलाई चाहिँ हामी के भन्छौँ स्ट्राइप भनेर भन्छौँ र अब त्यसले मात्र कभर हाम्रो एरिया कभर भएको हुँदैन होइन नभएपछि हामी के गर्छौँ फेरि यहाँबाट फर्केर चाहिँ हामी फेरि अर्को डिरेक्सनमा होइन त्यसको अपोजिट डिरेक्सनमा चाहिँ तर प्यारलल होइन त्यसको प्यारलल जुन चाहिँ फ्लाइट लाइन नम्बर 1 थियो अब यो नम्बर 2 पनि त्यसैको प्यारलल चाहिँ हामी फ्लाइ गर्छौँ र लङ्गिट्युडनल ओभरल्याप त भयो एलोङ द फ्लाइट लाइन त भइहाल्यो ओभरल्याप भयो हुने नै भयो सेम प्रिन्सिपल होइन त्यही वेमा चाहिँ ओभरल्याप हुने भयो र त्यस्तै गरेर फेरि अघिल्लो जुन चाहिँ स्ट्राइप थियो होइन त्यो स्ट्राइप र यो स्ट्राइपमा को बिचमा पनि हाम्रो चाहिँ ओभरल्याप चाहिँ हुने भयो है र यो जुन चाहिँ एलोङ फ्लाइट लाइनको ओभरल्याप छ होइन त्यसलाई चाहिँ हामी फरवर्ड ओभरल्याप भनेर पनि भन्छौँ होइन एउटा नाम त्यो छ भने अर्को चाहिँ एन ल्याप अथवा एन ओभरल्याप अथवा एन ल्याप मात्र पनि भन्ने गरिन्छ है त्यसको चाहिँ टर्मिनोलोजी भनौँ न होइन सरी ओके यसरी चाहिँ अब यो स्ट्राइपको र यो स्ट्राइप र अर्को स्ट्राइप होइन फर्स्ट स्ट्राइप र सेकेन्ड स्ट्राइप र अथवा सेकेन्ड स्ट्राइप र थर्ड स्ट्राइपको जुन यो बिचमा पनि हामीले ओभरल्याप चाहिँ मेन्टेन गर्नुपर्छ होइन त्यो ओभरल्यापलाई हामी के भन्छौँ साइड ओभरल्याप होइन अथवा कसैले ल्याटरल ओभरल्याप पनि भन्ला होइन अथवा इभन सिम्पली साइड ल्याप मात्र पनि भनेर भन्ने गरिन्छ र त्यसलाई त्यो ओभरल्याप चाहिँ हामी कसरी क्याल्कुलेसन गर्न सक्छौँ दिस इज द ओभरल्याप एन ल्यापलाई चाहिँ मैले यहाँ ई भन्ने टर्मले चाहिँ डिनोट गरेँ द्याट इज इक्वल टु जी माइनस बी जी भनेको के हो त ओके यसमा छैन ओके जी भनेको चाहिँ जुन हाम्रो पर्टिकुलर कुनै एउटा सिंगल फोटोग्राफ छ नि होइन सिंगल फोटोग्राफले चाहिँ क्याप्चर गरेको चाहिँ एरिया होइन एरिया भन्नुभन्दा पनि अब त्यसको चाहिँ एउटा साइड होइन नर्मली हाम्रो चाहिँ स्क्वायर सेपको चाहिँ फोटोग्राफ हुन्छ होइन स्क्वायर सेपको फोटोग्राफ हुँदाखेरि चाहिँ हाम्रो जुन चाहिँ यो साइज छ त्यसको स्क्वायर उसको चाहिँ सेपको चाहिँ फोटोग्राफको चाहिँ जुन चाहिँ साइड छ त्यसको लेन्थ कति छ त्यो चाहिँ हामी जी भनेर हामीले भन्छौँ जी भनेर भन्छौँ भने बी भनेको के हो त ओके बी भनेको चाहिँ अब यो एयरक्राफ्टको पोजिसन र सक्सेसिभ त्यसको चाहिँ नेक्स्ट एयरक्राफ्टको पोजिसन होइन यो इमेज क्याप्चर गर्दाखेरिको जुन चाहिँ पोजिसन चाहिँ यो छ होइन र नेक्स्ट इमेज क्याप्चर गर्दाखेरिको जुन चाहिँ एयरक्राफ्टको पोजिसन चाहिँ यो छ होइन यो दुईटा बिचको डिस्टेन्सलाई चाहिँ हामी बी भनेर भन्छौँ होइन जुन चाहिँ हामीले लास्ट टाइम डिल गरिसकेका छौँ द्याट इज एयर बेस होइन हामीले अगाडिको उसमा पनि न्युमेरिकलमा पनि हेरेका थियौँ त्यो टर्म भनेको चाहिँ दिस एयर बेस होइन यो चाहिँ ग्राउन्ड कभरेज यो चाहिँ एयर बेस र नर्मली हामी चाहिँ यो डिभाइडेड बाई जी माइनस बी डिभाइड बाई जी भयो र नर्मली वी एक्सप्रेस दिस एन ल्याप अर साइड ल्याप इन टर्म्स अफ पर्सेन्टेज होइन पर्सेन्टेजमा चाहिँ एक्सप्रेस गर्छौँ त्यही भएर चाहिँ हामीले 100ले चाहिँ मल्टिप्लाई गर्छौँ होइन पर्सेन्टेजमा चाहिँ हामी एक्सप्रेस गर्छौँ
मिटर कभर गरे माथि भनेर एरिया त्यो लेन्थ लिएको छ बी यसमा चाहिँ अलिक क्लियर भएन क्वेसन त्यो बी भनेको एक्ज्याक्ट अब त्यो चाहिँ स्टार्टिङदेखि इन्डिङसम्मको डिस्टेन्स हो ओके ई भनेको चाहिँ एकचोटि यहाँनिर यो जुन चाहिँ सरी ओके यो इमेज भयो नि त होइन यो चाहिँ हाम्रो फर्स्ट इमेज भयो होइन यो चाहिँ फर्स्ट इमेज भयो यो स्क्वायर भनेको चाहिँ फर्स्ट इमेज भयो र यो भनेको चाहिँ हाम्रो सेकेन्ड इमेज भयो राइट र फर्स्ट इमेज र सेकेन्ड इमेजको चाहिँ जुन चाहिँ ओभरल्यापिङ पोर्सन छ होइन यो चाहिँ यो डिस्टेन्स जुन छ नि जति कभर गरिएको छ ओभरल्यापिङ एरियाले होइन यो डिस्टेन्स भनेको द्याट इज एन ओभरल्याप अथवा चाहिँ फरवर्ड ओभरल्याप यो चाहिँ ग्राउन्डमा भयो नि सर अब त्यस पछाडि हामी त्यो एयरबेस चाहिँ कुन क्याल्कुलेट गर्छौँ एयरबेस चाहिँ यो भयो नि त यहाँ एयरबेस भनेको त यो इमेज नम्बर 1 क्याप्चर गर्दाखेरिको एयरक्राफ्टको पोजिसन यो भयो देखिन्छ देखिन्छ होइन देखेछ सर ओके यो पोजिसन र सेकेन्ड इमेज क्याप्चर गर्दाखेरिको यो पोजिसन है यो बीचको चाहिँ डिस्टेन्स जुन छ त्यो चाहिँ एयरबेस हो है क्लियर ओके ओके ओभरल्याप एलोङ फ्लाइट लाइन होइन त्यसलाई चाहिँ एनल्याप अर फरवर्ड ओभरल्याप भनेर पनि भन्छौँ होइन एक्रस फ्लाइट लाइन होइन नर्मली द्याट इज ओभरल्याप प्यारलल टु द स्ट्राइप नम्बर अफ स्ट्राइप्स होइन हाम्रो चाहिँ एउटा फ्लाइट लाइन र अर्को फ्लाइट लाइनको बिचको चाहिँ जुन चाहिँ ओभरल्याप छ त्यसलाई चाहिँ हामी साइड ओभरल्याप अर सिम्पली साइड ल्याप मात्र पनि भन्छौँ ओभरल्यापिङ पोर्सन अफ एडजस्टेन्ट फोटोग्राफ्स होइन अब जुन चाहिँ यो चाहिँ ओभरल्यापिङ पोर्सन छ होइन त्यसमा चाहिँ हाम्रो स्टिरियो भिजन होइन स्टिरियो भिजन चाहिँ हामी गर्न सक्छौँ होइन नर्मल्ली हाम्रो चाहिँ दुईटा आँखाले हेर्न सक्ने जुन चाहिँ फेनोमेनन छ होइन त्यो ओभरल्यापिङ पोर्सनमा चाहिँ हामी त्यही प्रिन्सिपल चाहिँ हामी त्यो ओभरल्यापिङ पोर्सनमा चाहिँ हामी युज गर्न सक्छौँ र द्याट विल बी हेल्पफुल टु क्रिएट 3D इफेक्ट होइन 3D इम्प्रेसन चाहिँ हामीले चाहिँ जेनेरेट गर्नको लागि चाहिँ द्याट विल बी क्वाइट हेल्पफुल र जुन चाहिँ ओभरल्यापिङ पेयर छ होइन एडजस्टेन्ट फोटोग्राफको चाहिँ ओभरल्यापिङ जुन चाहिँ पेयर छ ओभरल्याप गर्ने चाहिँ जुन पेयर छ त्यसलाई चाहिँ हामी के भन्छौँ स्टिरियो पेयर भनेर भन्छौँ होइन जस्तो चाहिँ लास्टको फिगरमा चाहिँ भन्नुपर्दा चाहिँ यो इमेज नम्बर 1 र इमेज नम्बर 2 यो चाहिँ हाम्रो स्टिरियो पेयर भयो केही प्रब्लम छ सुनिरहेछ हेलो सुनिरहेको ओके ओके यो चाहिँ स्टिरियो पेयर भयो होइन ओके ओके एन्ड दिस टाइप अफ स्टिरियो पेयर इज इसेन्सियल होइन म्यापिङको लागि र त्यो पेयरले जुन चाहिँ ओभरल्यापिङ एरिया छ द्याट गिभ्स अस अ स्टिरियो मोडल होइन जुन चाहिँ स्टिरियो भिजनको प्रिन्सिपल हामीले त्यसमा एप्लाई गर्छौँ र होइन त्यसले चाहिँ हामीलाई चाहिँ स्टिरियो मोडल जेनेरेट गर्नको लागि चाहिँ हामीलाई चाहिँ मद्दत पुर्याउँछ र नर्मल्ली एनल्याप होइन अथवा फरवर्ड ओभरल्याप चाहिँ हाम्रो चाहिँ 55 to 65% चाहिँ हुन त्यो चाहिँ हाम्रो चाहिँ त्यति चाहिँ हुनुपर्छ भन्ने हाम्रो रिक्वायरमेन्ट हुन्छ होइन फोटोग्रामेट्रिक मिसनमा र एब्सोल्युट मिनिमम भनेर भन्छ होइन 50% चाहिँ कुनै पनि हालतमा 50% भन्दा चाहिँ कम चाहिँ हुनु हुँदैन है एनल्याप चाहिँ always it is always preferred to have this n overlap greater than 50%. 50% भन्दा चाहिँ बढी नै हुनुपर्छ हैन चाहिँ हामीले चाहिँ स्टेरियोस्कोपिक कभरेज भनेर भन्छ हैन त्यो चाहिँ मिसिङ नहोस् भनेर चाहिँ जेनरली चाहिँ हाम्रो अलिकति डिफिकल्ट टर्रेनहरुमा चाहिँ हैन अलिकति स्लोपी ग्राउन्डहरुमा चाहिँ यति चाहिँ हाम्रो चाहिँ मेन्टेन हुनुपर्छ भनेर चाहिँ भनिन्छ
द्याट इज बेस्ड अन एक्सपिरियन्स है ओके अघि एक्सप्लेन र कन्ट्रोल एक्सटेन्सनको लागि होइन हामीले चाहिँ अब फोटोग्रामेट्री कन्ट्रोलहरू चाहिँ हामीले चाहिँ इस्टाब्लिस गर्नेछ भने होइन त्यस्तो केसमा चाहिँ वी मे हेभ टु सम पोइन्ट्स होइन सम इमेज पोइन्ट्स भिजिबल अन 3 सक्सेसिभ फोटोग्राफ्स होइन 3टा फोटोग्राफ्समा पनि भिजिबल हुनुपर्ने चाहिँ कन्ट्रोल एक्सटेन्सन पर्पजको लागि चाहिँ त्यसको चाहिँ रिक्वायरमेन्ट भयो होइन अब त्यस्तो केसमा चाहिँ हाम्रो एन ल्याब चाहिँ that is always required to have greater than 50% हैन 50 एन ल्याब चाहिँ 50% भन्दा चाहिँ बढी हुनुपर्छ भनेर भनिन्छ र प्र्याक्टिसमा चाहिँ नर्मली 60% चाहिँ हामी चाहिँ युज गर्छौँ होइन एन ल्याब चाहिँ 60% युज गर्छौँ होइन इन केस अब हामीले चाहिँ कुनै फ्लाइट मिसन गर्दैछौँ भने नर्मली हामी 60% चाहिँ कुनै त्यसमा स्पेसिफिकेसन मेन्सन छैन भने 60% चाहिँ हामी जेनरली एलाउ गर्ने गर्छौँ र प्लस माइनस 5% चाहिँ तलमाथि चाहिँ हुन सक्छ र माउन्टेनस रिजनमा होइन जहाँ चाहिँ हाम्रो टेरेन चाहिँ एकदमै सर्ट डिस्टेन्समा चाहिँ एकदमै भेरिएसन हुन्छ भने त्यस्तो केसमा चाहिँ अब हाम्रो स्टेरियोस्कोपिक भिजन चाहिँ मिसिङ नहोस् भनेर होइन चाहिँ हामीले चाहिँ जेनरली एन ल्याबलाई चाहिँ हामी चाहिँ बढी भ्यालु चाहिँ हामी दिन्छौँ होइन जसमा चाहिँ एज मच एज 80% होइन 80% पनि हामीले चाहिँ यति चाहिँ अलाउ गर्छौँ र अर्को टर्म चाहिँ छ अर्को चाहिँ रिक्वायरमेन्ट छ साइड ल्याब होइन हाम्रो चाहिँ दुईटा फ्लाइट लाइन बिचको चाहिँ जुन चाहिँ ओभरल्यापिङ पोर्सन छ होइन त्यो चाहिँ नर्मली त्यसको रेन्ज भनेको चाहिँ 20 to 40% हुन्छ र इन नर्मल केसेस होइन नर्मल प्र्याक्टिसमा चाहिँ 30% चाहिँ युजुअली चाहिँ त्यो चाहिँ हामी युज गर्छौँ र यो अर्को चाहिँ टर्म छ मोजेकिङ भन्छ मोजेकिङ भनेको चाहिँ हाम्रो अब सेभरल इमेजेसहरू हामी क्याप्चर गरिरहेको छौँ होइन त्यसलाई चाहिँ एक आपसमा चाहिँ मोजेकिङ गर्ने चाहिँ त्यसलाई चाहिँ के भन्छ अब एउटा टर्म छ नि एउटा पजल हुन्छ नि एउटा होइन जिक्सो पजल होइन जिक्सो पजल जस्तै हामीले चाहिँ त्यसलाई चाहिँ एउटा फोटो र अर्को फोटोग्राफ चाहिँ एक्ज्याक्टली म्याचिङ हुने चाहिँ मिलाउनुको लागि होइन त्यसलाई चाहिँ एडजस्ट गर्नुको लागि र अर्थो फोटो जेनेरेसन गर्नुको लागि चाहिँ साइड ल्याब इज रिक्वायर्ड टु हेभ एज मच एज 60% सम्मको चाहिँ हामी साइड ल्याब चाहिँ हामी युज गर्छौँ र साइड ल्याब हामी क्यालकुलेसन गर्ने पनि अब त्यस्तै किसिमको चाहिँ हामीसँग फर्मुला छ एन ल्याब जस्तै द्याट इज G - W डिभाइड बाई G मल्टिप्लाइड बाई 100% होइन यो पनि हामी पर्सेन्टेजमा चाहिँ हामी क्यालकुलेसन गर्छौँ र यहाँ चाहिँ W भनेको टर्म चाहिँ के हो त फ्लाइट लाइन बिचको चाहिँ डिस्टेन्स ओके यो चाहिँ होइन यो चाहिँ एउटा फ्लाइट लाइन भयो होइन फ्लाइट लाइन चाहिँ फर इक्जाम्पल यो चाहिँ यसरी फ्लाइट भइरहेको छ होइन यो डिरेक्सनमा चाहिँ फ्लाइट भइरहेको छ र यो घुमेर गएर चाहिँ अब यो अर्को लाइन चाहिँ हामी लिँदैछौँ भने होइन अर्को चाहिँ स्ट्राइप लिँदैछौँ भने अब यो दुईटा बिचको चाहिँ डिस्टेन्स इज द्याट इज W र हामीले क्यालकुलेसन गरेको S भनेको चाहिँ यो टर्म होइन दुईटा अब यो फ्लाइट लाइनबाट चाहिँ क्याप्चर भएको इमेज यो भयो होइन र यो फ्लाइट लाइनबाट क्याप्चर भएको इमेज चाहिँ यो भयो भने यो बिचको चाहिँ डिस्टेन्स होइन बिचको चाहिँ ओभरल्यापिङ पोर्सन चाहिँ द्याट इज S होइन S चाहिँ हामी यसरी चाहिँ क्यालकुलेसन गर्छौँ होइन अब यो चाहिँ S हामीले चाहिँ क्यालकुलेसन गर्ने भन्दा पनि कुन चाहिँ सेम छ साइड ल्याब र त्यो ओभरल्यापिङ डिस्टेन्स नै छ नि त दुईटैमा त्यो ओके इन ल्याब र साइड ल्याब ओके लुक एट द डिरेक्सन अफ फ्लाइट हाम्रो लेफ्ट इमेजमा चाहिँ फ्लाइटको डिरेक्सन यो छ लुक एट दिस टप अफ द इमेज होइन यसमा चाहिँ फ्लाइट चाहिँ हाम्रो लाइन चाहिँ यो डिरेक्सनमा चाहिँ फ्लाइट भएको छ राइट है अब यो केसमा चाहिँ हाम्रो ओभरल्याप चाहिँ बढी हुन्छ होइन जेनरली हामीले अघि डिफाइन गरे अनुसार यो चाहिँ ओभरल्याप चाहिँ बढी हुन्छ एलोङ द फ्लाइट लाइन र यो भनेको चाहिँ एक्रस द फ्लाइट लाइन होइन अब यो फ्लाइट लाइन जस्तै हामीसँग अर्को फ्लाइट लाइन होइन यो एरियामा चाहिँ अर्को फ्लाइट लाइन चाहिँ हामी कन्डक्ट गर्दैछौँ भने होइन
त्यो बिचको यो फ्लाइट लाइन र यो फ्लाइट लाइनको बिचको डिस्टेन्स इज द्याट इज वी कल इट दिस डिस्टेन्स होइन फ्लाइट लाइन 1 फ्लाइट लाइन 2 यो बिचको डिस्टेन्स भनेको चाहिँ द्याट इज W होइन र यो दुईटा फ्लाइट लाइनको ले क्याप्चर गर्ने इमेज पनि ओभरल्याप हुनु पर्छ भनेर हामीले भनेको थियौँ होइन जुन चाहिँ हाम्रो जेनरली हामीले 30% चाहिँ हामी अलाउ गर्छ भनेर भनेको थियौँ होइन त्यो ओभरल्यापिङ पोर्सन चाहिँ द्याट इज S यो S हो अनि यसमा जी भने चाहिँ फेरि भन्दैन न जी भनेको त सेम भयो नि त जी भनेको त अब स्क्वायर फर्मेटको इमेज भयो नि त यो हाम्रो होइन यो पोर्सन चाहिँ जुन चाहिँ छ यो एयरक्राफ्टले क्याप्चर गरेको जुन चाहिँ यो ग्राउन्ड कभरेज छ यहाँदेखि यहाँसम्मको डिस्टेन्स राइट यो डिस्टेन्सलाई चाहिँ हामी जी भनेर भन्छौँ है अब स्क्वायर फर्मेट भएको हुनाले यो र यो त सेम भयो नि त होइन त्यस कारण चाहिँ हामी एउटा चाहिँ साइड चाहिँ हामी युज गर्छौँ जी भनेको क्लियर भयो जी चाहिँ दुईवटाकै बराबर हुनुपर्ने केस हो कि जी चाहिँ सेम भयो कि यो केसमा पनि यो केसमा पनि सेम भयो सर साइड वाइजमा एउटै एयरक्राफ्टले दुईचोटि अर्कोबाट लिने हो कि दुईवटा एयरक्राफ्टले सँगै लिने हो होइन एउटै एयरक्राफ्टले दुईचोटि लिने मैले यहाँ फिगरमा मेन्सन गरेको छु यसमा हेर न यसबाट क्लियर हुन्छ नि होइन कुनै एउटा फ्लाइट मिसन कन्डक्ट गर्दैछौँ भने होइन हामी एउटा फ्लाइट लाइनमा चाहिँ हामी उडाउँछौँ होइन उडाउँदाखेरि चाहिँ नम्बर अफ फोटोग्राफ्स होइन सिरिज अफ फोटोग्राफ्स हामी क्याप्चर गर्छौँ एलोङ दिस फ्लाइट लाइन हो यो फ्लाइट लाइनमा चाहिँ हामी नम्बर अफ सिरिज अफ फोटोग्राफ्स हामी क्याप्चर गर्छौँ र त्यही एयरक्राफ्ट चाहिँ घुमेर फेरि अर्को फ्लाइट लाइन चाहिँ उसले मा चाहिँ अर्को फ्लाइट लाइनमा चाहिँ फेरि अर्को नम्बर अफ सिरिज अफ फोटोग्राफ्स क्याप्चर गर्छ र त्यसले पनि कभर भएन भने फेरि अझ फेरि घुमाएर फेरि अर्को सिरिज अफ फोटोग्राफ्स चाहिँ उसले क्याप्चर गर्छ यसरी इज द्याट क्लियर यस सर अब हाम्रो सेम प्रिन्सिपल अहिले हामीले तिमीहरूले ड्रोन भनेर सुनिसकेका छौ होला होइन हाम्रो क्याम्पसमा पनि हामीसँग एभाइलेबल छ हामी चाहिँ अब यो लकडाउन खुलेपछि हामी प्र्याक्टिस पनि गर्न सक्छौँ अब यही प्रिन्सिपल चाहिँ हामी ड्रोनमा पनि युज गर्न सक्छौँ है त्यसमा पनि अब फ्लाइट अझ यो विषयमा चाहिँ हामी अर्को च्याप्टरमा चाहिँ हामी अलिकति डिटेलमा चाहिँ हामी पढ्छौँ होइन फ्लाइट प्लानिङ भन्छ त्यसमा चाहिँ यो कुराहरू चाहिँ अलिक बढी डिटेलमा पढ्छौँ त्यसमा चाहिँ क्यालकुलेसनहरू पनि त्यसमा चाहिँ हामी न्युमेरिकल इक्जाम्पलहरू पनि अलिकति डिटेलमा चाहिँ गर्छौँ त्यसमा है ओके सर ओके गेट फरवर्ड यो पनि भयो ओके यहाँसम्म पनि भयो है ओके अर्को टर्म छ होइन भर्टिकल एक्जाजरेसन भन्छ यो चाहिँ के हो त भन्दाखेरि चाहिँ अब हाम्रो जुन चाहिँ दुईटा आँखाको चाहिँ जुन हामीले चाहिँ भिजन छ नि होइन भिजुअल क्यापेबिलिटी भनौँ न भिजुअल एबिलिटी भनौँ होइन हाम्रो चाहिँ दुईटा आँखाको बिचको डिस्टेन्स छ नि इन्टरपुपिलरी डिस्टेन्स अथवा चाहिँ आई बेस भनेर चाहिँ हामीले लास्ट टाइम डिफाइन पनि गरेका थियौँ आई बेस बिचको डिस्टेन्स होइन यो बिचको डिस्टेन्स र हामीले चाहिँ जुन पोइन्टमा चाहिँ हामीले फोकस गर्दैछौँ होइन यो केसमा चाहिँ अब पोइन्ट ए भनौँ पोइन्ट एलाई चाहिँ हामीले फोकस गर्दैछौँ र त्यो पोइन्टलाई हामीले फोकस गर्दा चाहिँ दुईटै आँखाले त्यही पोइन्टमा हेर्ने भयो होइन त्यो हेर्दाखेरि चाहिँ अब हाम्रो एउटा चाहिँ सर्टेन एङ्गल बन्छ होइन त्यो एङ्गल भनेको के भनेर हामीले डिफाइन गरेको थियौँ लास्ट टाइम वाट इज द्याट एङ्गल हेलो प्याराल्याक्टिक एङ्गल राइट त्यसले चाहिँ अब हाम्रो नर्मल भिजनले चाहिँ जुन चाहिँ प्याराल्याक्टिक एङ्गल बनाउँछ द्याट इज एक्चुअल एङ्गल होइन द्याट इज द ट्रु प्याराल्याक्टिक एङ्गल राइट होइन त्यो कुरा चाहिँ हामी यो फिगरबाट पनि हेर्न सक्छौँ यो चाहिँ हाम्रो एयर बेस भयो होइन दुईटा हाम्रो आँखाको लेन्स
र लेफ्ट आईको चाहिँ एउटा लेन्सको सेन्टर होइन र राइट आईको चाहिँ आईको लेन्सको चाहिँ सेन्टर बिचको डिस्टेन्स द्याट इज आई बेस वी यसलाई चाहिँ हामी आई बेस भनेर भन्छौँ होइन त्यसलाई चाहिँ हामी बिई ले चाहिँ डिनोट गर्न सक्छौँ र यो डिस्टेन्स होइन ए सम्मको चाहिँ जुन चाहिँ डिस्टेन्स छ द्याट इज वी कल इट हाइट होइन नर्मली चाहिँ यसमा चाहिँ हाइट भन्ने टर्म युज गरे पनि होइन यो अलवेज हाइट नहुन सक्छ यो चाहिँ हाइट भयो होइन ओके यस्तै गरी चाहिँ अब यही प्रिन्सिपल चाहिँ हामी फोटोग्रामेटिक इन्जिनियरिङमा पनि हामी युज गर्न सक्छौँ र त्यो केसमा चाहिँ जुन हामीले लास्ट टाइम डिल गरेको चाहिँ प्याराल्याक्सको चाहिँ हामीले जुन डिफाइन गर्दा चाहिँ हामीले युज गरेको थियौँ त्यही इमेजलाई हेर्ने हो भने होइन हाम्रो आई बेसको सट्टामा चाहिँ यहाँ के भयो एयर बेस भयो है एयर बेस भयो र चाहिँ हाम्रो चाहिँ जुन चाहिँ प्याराल्याक्टिक एङ्गल बनाउने जुन चाहिँ पोइन्टलाई चाहिँ हामीले फोकस गरेका थियौँ होइन त्यो पोइन्टसम्मको चाहिँ डिस्टेन्स भनेको चाहिँ के भयो त एयर बेसदेखि सरी एयरक्राफ्टदेखि होइन हाम्रो चाहिँ उसम्मको डिस्टेन्स होइन अब्जेक्टसम्मको डिस्टेन्स द्याट इज वी कल इट एच क्यापिटल एच बेस हाइट होइन बेस र हाइट भयो यसको पनि बेस र हाइट भयो होइन अब नर्मली के भनिन्छ भन्दाखेरि चाहिँ यो जुन चाहिँ हामीले ट्रु प्याराल्याक्टिक एङ्गल यहाँ हुन्थ्यो भने यहाँ चाहिँ द्याट विल बी डिफरेन्ट फ्रम दिस प्याराल्याक्टिक एङ्गल होइन हामीले चाहिँ अब यो चाहिँ अब ज्योमेट्रीमा भयो होइन हाम्रो चाहिँ इमेजको ज्योमेट्रीमा भयो अब यसलाई पनि त हामीले फेरि अब हाम्रो आँखाले हेर्छौँ नि त होइन यो त इमेजमा देखाएको कुरा भयो हामीले यसलाई पनि फेरि आँखाले हेर्दा यो फोटोग्रामेट्री सरी यो फोटोग्राफ्सहरूलाई त हामीले हाम्रो आँखाले हेर्छौँ आँखाले हेर्दाखेरि चाहिँ अब जुन चाहिँ यो प्याराल्याक्टिक एङ्गल हुन्छ द्याट विल नट बी द ट्रु प्याराल्याक्टिक एङ्गल होइन द्याट विल डिफरेन्ट फ्रम दिस प्याराल्याक्टिक एङ्गल त्यसले गर्दा चाहिँ हाम्रो जुन चाहिँ भिजन हुन्छ नि होइन जुन चाहिँ इमेज भिजुअलाइज गर्दाखेरि चाहिँ सर्टेन जुन चाहिँ यो हाइट छ सर्टेन एक्जाजरेटेड हाइटमा चाहिँ हामीले देख्न सक्छौँ होइन भन्नाले जति यो इलेभेसन यो पोइन्ट चाहिँ इलिभेटेड भएको छ हामीले एक्चुअल ग्राउन्डमा चाहिँ जति इलिभेसन छ त्यसको होइन जति यसको भाग चाहिँ उठेको छ त्योभन्दा चाहिँ बढी उठेको चाहिँ हामी देख्न सक्छौँ द्याट इज बिकज त्यो फेनोमेन जुन चाहिँ छ त्यसलाई चाहिँ हामी भर्टिकल एक्जाजरेसन भन्छौँ होइन द्याट इज त्यो चाहिँ एउटा चाहिँ कारण चाहिँ के भन्दाखेरि चाहिँ स्केल डिफरेन्स होइन दुईटा बिचको चाहिँ स्केल डिफरेन्सको कारणले चाहिँ यो चाहिँ हुन्छ यो चाहिँ जेनरली हामी अब यसको न्युमेरिकल त्यति डिटेलमा चाहिँ हामी त्यति डेप्थमा चाहिँ हामी जाँदैनौँ होइन यो चाहिँ नर्मली हाम्रो चाहिँ इन्टरप्रिटेसनमा होइन इमेज इन्टरप्रिटेसनमा चाहिँ हामी युज गर्छौँ होइन जस्ट भिजुअल इम्प्रेसनको लागि चाहिँ अहिले हाम्रो केसमा चाहिँ भिजुअल इन्टरप्रिटेसनको लागि चाहिँ द्याट इज क्वाइट युजफुल होइन हामी चाहिँ यसमा चाहिँ त्योभन्दा बढी डिटेलमा चाहिँ हामी नजाउँ है त्यही पनि मैले यहाँ फर्मुला चाहिँ मेन्सन गरिदिएको छु होइन जसमा चाहिँ भर्टिकल एक्जाजरेसन इज इक्वल टु बिएच होइन बी डिभाइड बाई एच होइन बेस हाइट रेसियो र त्यस्तै गरेर चाहिँ यसको रेसियो होइन यो चाहिँ एक्चुअल इमेजको चाहिँ होइन एक्चुअल टर्रेनको चाहिँ रेसियो भयो भने यो चाहिँ हाम्रो भिजुअल्ली भिजुअल हाम्रो चाहिँ भिजुअलाइज गर्ने हाम्रो चाहिँ आईको चाहिँ मा आउने चाहिँ बेस हाइट रेसियो जुन चाहिँ छ त्यसरी चाहिँ यसलाई चाहिँ क्यालकुलेसन गर्दा चाहिँ हामी रिएरेन्ज गरिदियो चाहिँ बिएच इन्टु बिएच एचबी सरी यसरी चाहिँ हामी भर्टिकल एक्जाजरेसन चाहिँ हामी क्यालकुलेसन गर्न सक्छौँ ओके केही छ अहिलेसम्म नबुझेको कन्फ्युजन सोध्नुपर्ने कुराहरू केही छ हेलो सुन्नुभएको छ हेलो आज त क्लियर छ है आवाज क्लियर छ ठिक त सर हामीले बुझिरहेछौँ सर Okay. वान क्वेसन हजुर अनि यो प्याराल्याक्स चाहिँ यो इमेज फोटोग्राफिक इमेजमा चाहिँ एक्सट्र्याक्ट देखाउनु आँखामा हुँदैन हाम्रो आईबाट उसको आँखामा पनि हुन्छ नि त हामीले नेकेड आईले पनि हामी त्यो इम्प्रेसन त लिन सक्छौँ नि मैले फर्स्टमै डिफाइन गर्ने बेला मैले भनेको थिएँ नि त होइन जस्ट पुट योर फिङ्गर इन फ्रन्ट अफ यु होइन आफ्नो नाकको चाहिँ सिधा राख्नुहोस् न
है अनि त्यसपछि एउटा आँखाले एउटा राइट आई छोपेर लेफ्ट आईले चाहिँ हेर्नुस् त अनि यता किन कन्सिडर नगरे त नि के चिज भन्नाले यो फिगरमा चाहिँ तपाईँले देखाउनु भयो नि दुईटा एउटा चाहिँ आईले गरेको वाला अनि एकातिर चाहिँ फोटोग्राफिक फ्लाइटबाट दिएको इमेज देखाउनु भएको छ नि लेफ्ट र राइटमा अनि यो राइटमा चाहिँ हामीले चाहिँ प्याराल्याक्टिक उस युज गर्नु पर्यो प्याराल्याक्सको चाहिँ कन्सिडर गराउनु पर्दैन ए होइन यो चाहिँ मैले त्यो इमेज मात्र मैले अर्को चाहिँ नभेटेर चाहिँ मैले यो राखिदिएको हो होइन जसमा यसमा चाहिँ हामीले अहिले प्याराल्याक्टिक एङ्गल त यसमा पनि त बन्यो नि त होइन यसमा पनि बन्यो र हामीले भिजुअलाइज गर्दाखेरि त फर्दर होइन इमेजको पोजिसन चाहिँ यहाँनिर छ होइन अब हामीले त फेरि यो इमेजलाई पनि हामीले अब्जर्भ गर्छौँ नि त होइन सर्टेन डिस्टेन्स माथिबाट चाहिँ हामीले अब्जर्भ गर्छौँ नि होइन गर्दाखेरि त फेरि अर्को चाहिँ स्टेरियो भिजन हुने भयो कि डबल स्टेरियो भिजन चाहिँ त्यसमा चाहिँ ओभरले गरे जस्तो हुने भयो कि होइन मैले ट्याक्कै मैले ओभरले गरेर देखाउन सकिनँ होइन त्यसरी हुँदाखेरि चाहिँ ट्रु प्याराल्याक्टिक एङ्गल चाहिँ यसमा बन्दैन हामीले चाहिँ स्टेरियो भिजन गर्दाखेरि होइन भनेर चाहिँ मैले त्यो भन्न खोजेको कि यसमा मैले जस्ट इमेज मात्र त्यसको युज गरेँ हो अहिले यसमा चाहिँ त्यो प्याराल्याक्सको कुरा चाहिँ मैले यहाँ मेन्सन गरिनँ जस्ट यसमा प्याराल्याक्टिक एङ्गलको कुरा मात्र मैले जोड्न खोजेको अनि सर यो भर्टिकल एक्ज्याक्युरेसन भनेको एक्ज्याक्टली के भयो त नि यो चाहिँ अब जस्ट फेनोमेनन भयो कि एउटा होइन जुन चाहिँ हाम्रो ट्रु इलिभेसन हुन्छ नि होइन कुनै अब्जेक्टको चाहिँ ट्रु इलिभेसन हुन्छ होइन अथवा त्यसको चाहिँ हाइट हुन्छ लेट्स से फर इफ यु कन्सिडर अ बिल्डिङ अर ट्री अर होइन त्यसको चाहिँ एक्ज्याक्ट हाइट भन्दा त्यसको चाहिँ जुन चाहिँ हाम्रो एक्ज्याक्ट हाइट हुन्छ त्योभन्दा चाहिँ बढी एक्ज्याक्जरेट गरेर चाहिँ हाम्रो चाहिँ स्टेरियो भिजनमा चाहिँ त्यसले चाहिँ देखाउँछ अब्जर्भ गर्न सक्छौँ भनेर भनेको कि त्यो चाहिँ फेनोमेनन हो एउटा जस्तो चाहिँ प्याराल्याक्स भनेको एउटा फेनोमेनन भने जस्तै होइन भर्चुअल फेनोमेनन भयो त होइन शिफ्ट इन पोजिसन भयो प्याराल्याक्स भनेको होइन अथवा रिलेटिभ डिस्प्लेसमेन्ट भनेको नि अब एक्चुअल डिस्प्लेसमेन्ट त होइन होइन हाम्रो कुनै पनि अब्जेक्ट पोजिसन होइन अथवा पोइन्टहरू चाहिँ डिस्प्लेस भर्चुअली चाहिँ डिस्प्लेस भएको हुन्छ होइन त्यही भर्चुअल डिफरेन्स भर्चुअल एक्ज्याजरेसन इन इलिभेसन लेट्स से होइन भर्चुअल एक्ज्याजरेसन इन इलिभेसन इज टर्म्ड एज भर्टिकल एक्ज्याजरेसन होइन हाम्रो चाहिँ इलिभेसनमा चाहिँ हुने हुनाले चाहिँ हाम्रो भर्टिकल भन्ने टर्म चाहिँ यहाँ युज भएको छ होइन त्यही हो यसमा चाहिँ आउने कुरा भन्नुपर्ने कुरा चाहिँ थ्याङ्क यू सर अरू केही छ अरू कसैको क्वेसन्स हाम्रो एटेन्डेन्स एकदमै घटेर रहेछ त के भयो यति नै हो सायद बत्ती गयो होला कि सर बत्ती जाने समय भयो 10 बजेतिर सधैँ काट्छ क्या ओके ओके आजलाई यति गरौँ होइन अब लास्टमा यसमा चाहिँ एउटा टपिक छ थोरै सानो यही भर्टिकल एक्ज्याजरेसन चाहिँ सानो त्यति युजफुल हाम्रो फर्दर उसको लागि चाहिँ हुँदैन त्यो टर्म छ अनि त्यसपछि विल स्टार्ट नेक्स्ट च्याप्टर from the next lecture. Okay? Yes, sir. Okay. Yes, thank you, sir. सर हजुर यो राखिदिनु न स्लाइड्सहरु ओके स्योर म यहाँ अलिकति कम्प्लिट गर्न बाँकी छ के कम्प्लिट भएपछि म हाल्दिहाल्छु हुन्छ सर ओके